नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 जेठ 25 गते मंगलबार सदा चाहिँ बिहानको 9 बजे हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं। फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज हामीले मिलिन्द प्रश्न नामक ग्रन्थमा आधारित रहेर हामीले शरीर काय विषयमा लक्षणको विषयमा हामी आज छर्म चर्चा गर्नेछौँ। र शरीर काय भनेपछि हामीलाई थाहा छ स्कन्द भनेर हामीले थाहा छ, जसलाई हामीले स्कन्द ग्रहण गर्ने भन्छौँ। त्यही स्कन्दलाई नै शरीर काय भनेर पनि हामीले बुझ्न सकिन्छ। त आजको सन्दर्भ यही शरीरको विषयमा हामी केही धर्म चर्चाहरू गर्नेछौँ र यो परमार्थ धर्ममा समावेश भएको कारणले गर्दाखेरि अलिकति यसलाई अलिकति ध्यान दिएर सुन्नुपर्छ उपासक उपासिकाहरूले पनि, र बुझिसकेपछि थुप्रै लाभहरू हुन्छ कि वास्तवमा यो हामीले जुन ग्रहण गरिरहेको, जब हामीले जाति यानी कि जन्म हुन्छ तब हामीले शरीर धारण गर्छ, साथसाथै चित्त मन पनि सँगसँगै हुन्छ। त वास्तवमा यो शरीर के हो, यो काय स्कन्द के हो, यसलाई कसरी हामीले ग्रहण गर्नुपर्छ र भगवान बुद्धले यो शरीरलाई के भनेर व्याख्या गर्नुभएको छ आदि इत्यादि विषयमा चाहिँ हामी अब परमार्थको रूपमा हामी बुझ्दछौँ। अब उपासक उपासिकालाई मैले बिस्तारै छुट्याएर तपाईहरुलाई व्याख्या गर्दै जाउँला। त हामीले सबभन्दा पहिला हामीले जीवन पाउँछौं। जीवन भनेको चाहिँ भौतिक पक्ष र मानसिक पक्ष भनेर दुईटा पक्ष हुन्छ जीवनमा। र भौतिक पक्ष भनेको र मानसिक पक्ष भनेको चाहिँ के हो त भन्दाखेरि जति पनि ठोस वस्तुहरू छन् तिनीहरूलाई भौतिक पक्ष भनिन्छ, जसलाई हामी ठोस वस्तुको रूपमा हेर्न सक्दैनौं त्यसलाई हामी मानसिक पक्ष भन्छौं। अब भौतिक पक्ष र मानसिक पक्ष भनिसकेपछि भौतिक पक्ष भनेको ठोस विषयवस्तुहरू भनिसकेपछि यो शरीर, यो काय यानी कि तन भनेर भनिन्छ, यसलाई भौतिक पक्ष भनेर भनिन्छ। शरीर काय र तन। र मानसिक पक्ष भनेको चाहिँ चित्त र चेतसिक, जसलाई हामी मन भन्छौं। अब भौतिक पक्ष भनेको तन भयो, मानसिक पक्ष भनेको मन भयो। अब
तन भनेको शरीर काय भइहाल्यो, मानसिक पक्ष भनेको चाहिँ चित्त चैतसिक भइहाल्यो, जसलाई मन भनिन्छ हैन। बुझ्दै जानुस् है। अब यो तन र मनलाई धर्मको भाषाबाट नाम र रूप भनेर भनिन्छ हैन। नाम र रूप भनिसकेपछि तनलाई यानि कि शरीर र कायलाई रूप भनिन्छ भने यो मानसिक पक्ष जसलाई मन भनिन्छ त्यसलाई नाम भनेर भनिन्छ, जसलाई चित्त र चैतसिक भनेर भन्छौँ। बुझ्दै जानुस् है, बुझ्दै जानुस्। यो चाहिँ अलिकति तपाईहरु चाहिँ म तल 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 ल्याउँछु, तपाईहरु पनि बिस्तारै आउनुस् है। फेरि झुकिएला, यहाँसम्म त झुकिँदैन, खासै झुकिँदैन, विषय झुकिने विषय पनि होइन, हामीले बुझ्दछौँ होइन। त नाम र रूप भनिसकेपछि नाम भनेको मन भयो, रूप भनेको तन भयो। अब नाम र रूप भनेकै जीवन भयो हैन। अब यो नाम रूप धर्मको भाषाबाट नाम र रूप भनिसकेपछि यो नाम रूपलाई पंच स्कन्द भनेर चाहिँ व्याख्या गरिएको छ। फेरि स्कन्दको रूपमा नाम रूप भनेकै पंच स्कन्द हो, स्कन्द धर्महरू हुन् यो नाम रूप भनेको चाहिँ। अब स्कन्द भनिसकेपछि पाँचवटा स्कन्दहरूको समूह नै हाम्रो यो नाम रूप हो। बुझ्नु भएको छ। फेरि बिर्सिएला, फेरि यो अभिधर्मको कुरा आयो भने मान्छेहरूको टाउको घुम्छ कि तपाईले लेख्नु पर्यो, यो त क्लासले यसरी लेख्नु पर्यो। नाम र रूपलाई स्कन्द भनेर भनिन्छ भने त्यो स्कन्दहरू हाम्रो यो नाम र रूपको स्कन्द भनेको 5 प्रकारका स्कन्दहरू छन् है। ती 5 प्रकारका स्कन्दहरू के हुन् त भन्दाखेरि रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, 5वटा स्कन्दहरू छन्। फेरि दोहोऱ्याए, रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। अब यहाँ नाम र रूप भनेको चाहिँ 5 प्रकारका स्कन्दहरू भइसकेपछि यो 5वटा स्कन्दहरू कुन चाहिँ नाम हो, कुन चाहिँ रूप हो त यसलाई पनि हामीले छुट्याउनु पर्यो हैन। अब नाम भनेको चाहिँ चित्त र चेतसिक हो, हेर्नुस् है। रूप भनेको त रूपै भइहाल्यो, शरीर कायलाई रूप भनिन्छ। त नामलाई चित्त र चेतसिक भनेर 2 किसिमले विभाजन गरिन्छ। फेरि अब भनिसकेपछि नाम र रूप, रूप एउटै भयो, नाम 2 किसिमले, चित्त र चेतसिक 2 किसिमले भइसकेपछि यो पंच स्कन्दलाई 3 किसिमले हामीले विभाजन गर्न मिल्यो। कसरी त? रूप, चित्त र चेतसिक हैन। अब यो रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानमा 5वटा स्कन्दहरूमा मैले तपाईलाई ल रूप कुन चाहिँ हो, चित्त कुन चाहिँ हो र चेतसिक कुन चाहिँ हो भनेर मैले सोधे भने तपाईले छुट्याउन सक्नुहुन्छ? 5वटामा 3 भागमा विभाजन गर्नु पर्यो त्यसलाई। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान हैन। अब रूप भनेको त आकार प्रकार, चित्त भनेको चाहिँ मनै भयो जसले जान्ने काम गर्दछ हैन, त्यसलाई चित्त भनिन्छ। र चेतसिक भनेको चित्तमा उत्पन्न भएको स्वभावलाई चेतसिक भनिन्छ। अब यो मानेमा तपाईले यो 5वटा स्कन्दहरूमा रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानमा तपाईहरुलाई रूप कुन चाहिँ हो र नाम कुन चाहिँ हो र नाममा पनि चित्त र चेतसिक के हो भनेर सोध्यो भने तपाईले भन्न सक्नुहुन्छ। अब अभिधर्म पढेका व्यक्तिहरूले त भन्न सकिएला
तर अभिधर्ममा परमार्थ धर्मलाई नजानेका व्यक्तिहरूले यसरी छुट्याउन पनि सक्दैन। यसरी तपाईहरुलाई चाहिँ होमवर्क गृह कार्य दिन थाल्यो भने त फेरि अनिखेर 6 बज्छ होला, 6 बजे त फेरि बुद्ध पूजा गर्ने समय हुन्छ, फेरि लाइभ आउने समय हुन्छ। त्यति बेलसम्म पनि तपाईहरुले छुट्याउन सक्नु भएन त बर्बाद भयो। त्यसैले म आफै छुट्याइदिन्छु। पञ्चस्कन्धमा रूप वेदना संज्ञा र संस्कार र विज्ञान भनेको छ भने त्यसलाई चाहिँ रूप चित्त र चैतसिक यानी कि नाम रूप हैन, नामलाई दुई भागमा विभाजन गर्ने चित्त र चैतसिक। अब रूप भनेको त रूपै भइहाल्यो, त्यो सकिहाल्यो। नाम र रूपमा रूप भनेको त रूप भइहाल्यो, आकार प्रकार हैन, यो काय शरीर रूप भइहाल्यो। अब बाँकी रहेको चारवटा छ। के वेदना संज्ञा संस्कार र विज्ञान। वेदना संज्ञा संस्कार र विज्ञान भनेर भनिसकेपछि चारवटा चाहिँ यी चीजहरू चाहिँ नाम हुन्। एउटा रूप चाहिँ रूपै हो, अर्को चारवटा जस्तै यो हातमा औँला हेर्नुस् न, एक ठाउँमा एउटा चाहिँ हुन्छ, अर्को ठाउँमा चारैवटा हुन्छ हैन। यो एउटा औँला चाहिँ के भयो? रूप भयो। यो चारवटा चाहिँ के भयो? नाम भयो। अब नाम भनेको पनि दुई भागमा विभाजन गर्न सकिन्छ। दुई भागमा विभाजन कसरी गरिएको छ भन्दाखेरि चित्त र चैतसिक। यसो गर्नुस्, ल यस्तै हो, यो गर्न सजिलो छ नि तपाईको, यस्तो हैन। अब जस्तै यो चाहिँ रूप भयो, सकिहाल्यो। अब यो चारवटा चाहिँ तपाईको चित्त र चैतसिक भयो भने यसरी चाहिँ एउटा र तीनटालाई चाहिँ अब विभाजन गर्ने। जुन यो एउटा मैले औँला छुडाए यसलाई चित्त भनिन्छ। जुन चित्त भनेको चाहिँ रूप वेदना संज्ञा र संस्कार, वेदना संज्ञा संस्कार र विज्ञान भनेर चारवटा बाँकी भएकोमा सबभन्दा तल्लो स्कन्द जसलाई विज्ञान स्कन्द भनेर भनिन्छ त्यो नै चित्त हो, त्यो नै चित्त हो। र बाँकी भएको यो तीनवटा जो छ नि, यो तीनवटा यो चाहिँ के हो? वेदना संज्ञा संस्कार। यो तीनवटा संस्कार तीनवटा यो चाहिँ स्कन्धहरूलाई चाहिँ चैतसिक भनेर भनिन्छ। उपासक उपासिका बुझ्नु भएको छ है? यस्तो भयो, यो रूप भयो, यो नाम भयो। नामलाई दुई भागमा विभाजन गर्यो, एउटा चाहिँ चित्त र अर्को चैतसिक भनेपछि यो जुन एउटा छ यसलाई चाहिँ विज्ञान स्कन्ध जसलाई चित्त भनिन्छ। यो तीनवटा जुन समूह छ यसलाई चैतसिक भनेर भनिन्छ। भनाइको मतलब वेदना संज्ञा र संस्कार यो तीनटा स्कन्द चाहिँ वेदना स्कन्द, संज्ञा स्कन्द र संस्कार स्कन्दलाई चाहिँ चैतसिक भनेर भनिन्छ। र यो जुन विज्ञान स्कन्द छ यसलाई चित्त स्कन्द, चित्त भनेर भनिन्छ। र अर्को रूप स्कन्द भनेको चाहिँ रूपै भयो। यसरी नाम र रूपलाई पाँचवटा स्कन्धहरूमा विभाजन गरिन्छ। रूप स्कन्द, वेदना स्कन्द, संज्ञा स्कन्द, संस्कार स्कन्द र अर्को विज्ञान स्कन्द। यो पाँचवटा पञ्च स्कन्द भनिन्छ। र यो पञ्च स्कन्द भनेकै यो हाम्रो तन र मन हो, यो हाम्रो जीवन हो। बुझेन जस्तो छ उपासक उपासिकाले। कहाँ त्यस्तै बुझ्छ भनेको, त्यत्तिकै बुझ्यो भने त बर्बाद भन्छ नि। फेरि बुझेन होला जस्तो अलिकति है, तर बुझ्न चाहिँ अलिकति बुझ्नुपर्छ। अलिकति फेरि दोहोऱ्याएर सुन्नुहोस् होइन, बुझ्छ यो। अहिले मैले यहीँ दोहोऱ्यायो भने धेरै लामो हुन्छ। अब मैले तपाईहरुलाई भने रूप चित्त चैतसिकलाई नै नाम रूपमा विभाजन गरिन्छ भनेर भने अब रूप स्कन्द, रूप भनेको चाहिँ कतिवटा छ त? अभिधर्मको हिसाबबाट भन्ने हो भने मुख्य रूप भनेको चाहिँ चारवटा मात्रै हो व्याख्या गरिएको। मुख्य है यो मूल रूप भनेर हैन, अलि समूल रूप, मूल रूप र समूल रूप भनेर छ हैन। रूपमा पनि दुई किसिमको। मूल रूप भनेको चाहिँ चारवटालाई व्याख्या गरिएको छ जसलाई चतुर्महाभूत भनेर भनिन्छ। आपो तेजो वायो आपो तेजो वायो पृथ्वी भनेर चाहिँ चारवटा मुख्य रूपहरू छन्।
यसलाई मूल रूप भनेर भनिन्छ। रूप भनेको कति हो? अब अवै धर्मको कुरा आयो, तपाईहरुलाई चाहिँ अब स्कन्दको आज मैले विषय राखिदिइहालेँ, तपाईहरुलाई चाहिँ अब ताउको दुखाइको विषय हुन्छ। त रूप भनेको मूल रूप चारवटा र समूल रूप भनेर चाहिँ हामीले व्याख्या गरियो भने चाहिँ 28 वटा रूपहरू हुन्छन्। कतिवटा रूपहरू हुन्छन्? 28 वटा। भनेपछि यो शरीरमा यो शरीर बनेको भनेको चाहिँ मुख्यतः 4 वटा मूल रूपहरू हुन्, जसलाई हामी चतुर्महाभूत भनेर भन्छौं, हैन? यही चतुर्महाभूतले हाम्रो यो काय, यो शरीर रूप स्कन्द बनेको हुन्छ। ल हेर्नुस् है कसरी बन्दो रहेछ त। आपो तेजो वायु पृथ्वी, हैन? अब तपाईहरुलाई चाहिँ साधारण तवरले भन्ने हो भने यो साधारण तरिकाले आगो, पानी, हावा, माटो स्वभाव भएको आपो तेजो वायु पृथ्वी भनेको, हैन? यी चारवटा धातुहरूले, यसलाई धातु भनिन्छ, जुन धातुहरू चाहिँ रूप अन्तर्गत पर्छ, त्यही चारवटा चतुर्महाभूतले हाम्रो यो शरीर बनेको हुन्छ। कसैले बनाएको होइन, यो त आपसमा प्रतिक्रिया हुने बित्तिकै यो शरीर चाहिँ निर्माण हुन्छ। आँखा पनि निर्माण हुन्छ, कान पनि हुन्छ, नाक पनि हुन्छ, सबै निर्माण हुन्छ। र समूल रूपमा रूपहरू भनेको चाहिँ 28 वटा हुन्छ। त्यही चारवटा महाभूतहरूमा टेकेर नै 28 वटा रूपहरू उत्पन्न हुने हो, जुन यो शरीरभित्र नै हुन्छ। त्यो रूपहरू चाहिँ अब समूल रूपमा तपाईलाई सरसर्ती मात्रै मैले बताएको, सबै कुराहरू बताउन थाल्यो भने क्लासै लिनुपर्छ, तपाईको कपी कलम लिएर मजाले नोट गरेर पढ्नुपर्छ यस्ता विषयहरू। तर तपाईहरुको जानकारीको लागि मैले यो देशना गरेको। आज शरीरको विषयमा कुरा गर्ने भएकोले स्कन्दको विषयमा, हैन? शरीर काय लक्षणको विषयमा, यो शरीर कसरी बनेको छ भन्ने कुरामा। त त्यसपछि रूप त गयो तपाईको, अब नाम छ बाँकी। नामलाई चित्त र चेतसिकमा विभाजन गरिन्छ। कतिवटा चित्त छ हाम्रो, यो हामीले कतिवटा चित्तहरू हुन्छन् र कतिवटा चेतसिकहरू हुन्छन्। चित्त भनेको जान्ने स्वभाव, त्यसलाई चित्त भनेर भनिन्छ। चेतसिक भनेको चाहिँ चित्तमा उत्पन्न हुने स्वभाव धर्मलाई चाहिँ चेतसिक भनेर भनिन्छ। अब चित्त कतिवटा छ तपाईसँग र चेतसिक कतिवटा हुन्छ, कतिवटा चेतसिक उत्पन्न हुन्छ, कतिवटा चित्तहरू उत्पन्न हुन्छ त? हाम्रो यो नाम अन्तर्गत परेको विषय। रूप त तपाईलाई थाहा भयो, मूल रूप चारवटा चतुर्महाभूत भनेर, हैन? त समग्र रूप चाहिँ 28 वटा हुँदो रहेछ भनेर पनि थाहा पाउनु भयो। अब नामतिर आउँ, रूप त सक्यो समग्रमा है, समग्रमा संक्षिप्त रूपमा मात्र भनेको। नाम, चित्त र चेतसिक। अब चेतसिक भनेको स्कन्दहरूमा 3 प्रकारका स्कन्दहरूलाई चेतसिकमा राखिएको छ, जसलाई वेदना, संज्ञा र संस्कार भनेर भनिन्छ। वेदना पनि चित्तमा उत्पन्न हुने स्वभाव हो, संज्ञा पनि चित्तमा उत्पन्न हुने स्वभाव हो, र संस्कार पनि चित्तमा उत्पन्न हुने स्वभाव धर्महरू हुन्। त्यसैले यो 3 वटा स्कन्दहरूलाई वेदना स्कन्द, संज्ञा स्कन्द र संस्कार स्कन्द, यसलाई चेतसिक भनेर भनिन्छ। यो 3 वटा चेतसिक हरू चाहिँ जम्मा कतिवटा हुन्छ त भन्दाखेरि 52 वटा चेतसिकहरू हुन्छन्। कतिवटा हुन्छन्? 52 वटा चेतसिकहरू हुन्छन्। त्यो 52 वटा चेतसिकहरूमा यो संज्ञा र यो वेदना भन्ने चेतसिक, संज्ञा भन्ने चेतसिक एउटा दुईटा र संस्कार भन्ने चेतसिक जम्मा 50 वटा हुन्छ।
त्यसरी 50 वटा संस्कार रूपी चैतसिक र एउटा वेदना चैतसिक र संज्ञा चैतसिक गरेर जम्मा कतिवटा चैतसिकहरू हुन्छन्? 52 वटा चैतसिकहरू हुन्छन्। ल हेर्नुहोस् है, 52 वटा चैतसिकहरू हुन्छन्। अब आयो चित्तको कुरा। त चित्त कतिवटा हुन्छ त भन्दाखेरि चित्तलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ है उपासक उपासिकाहरू, संक्षिप्त र विस्तृत। संक्षिप्त चित्त समूह हैन, चित्तको समूह भयो एउटा, र विस्तृत रूपमा कतिवटा चित्त हुन्छ, संक्षिप्त रूपमा कतिवटा चित्त हुन्छ भन्ने कुरा यहाँ पनि विभाजन गर्न सकिन्छ। संक्षिप्त रूपमा चित्त भनेको 89 वटा हुनुहुन्छ। यो त संक्षिप्त रूपमा चित्तहरू है। त्यसपछि तपाईको विस्तृत रूपमा चाहिँ 121 वटा चित्तहरू हुन्छन्। कतिवटा हुन्छ? 121 वटा हैन। त्यसरी चित्तलाई चाहिँ व्याख्या गरिएको हुन्छ उपासक उपासिकाहरू। यसरी चित्त, चैतसिक र रूप लाई नै हामीले भाविता गरेर, अभ्यास गरेर, कुशल वृद्धि गरेर, अकुशलबाट टाढा राखेर, मैलहरू हटाएर हैन, क्लेशहरू हटाएर नै निर्वाण प्राप्त गर्ने हो। त्यसैले चाहिँ चित्त, चैतसिक, रूप र निर्वाण भनेर चाहिँ परमार्थ धर्महरूलाई यसरी व्याख्या गरिएको छ। यही रूप, चित्त र चैतसिकहरूलाई राम्रोसँग संयम गर्न सकियो, राम्रोसँग बुझ्न सकियो, राम्रोसँग यसलाई अभ्यास गर्न सकियो, राम्रोसँग यसलाई दमन गर्न सकियो, राम्रोसँग यसलाई समन गर्न सकियो भने नै तपाईले चाहिँ सम्पूर्ण क्लेशबाट मुक्त भएर सम्पूर्ण दुःखबाट मुक्त हुन सकिन्छ र तपाईले चाहिँ परम सुख शान्त निर्वाणलाई तपाईले साक्षात्कार गर्न सक्नुहुन्छ। यो शरीरको चाहिँ यो अब यो चाहिँ रूप, चित्त र चैतसिकलाई राम्रोसँग बुझ्ने भनेको चाहिँ कस्तो त भन्दाखेरि यो सबै चीजहरू चाहिँ अनित्य हुन्। अनित्य भनेको चाहिँ जति पनि रूपहरू छन्, 28 वटा रूपहरू पनि चाहिँ उदय व्यय भइरहेको हुन्छ, उत्पन्न विनाश भइरहेको हुन्छ। केही पनि चीज स्थिर छैन। उदय भइरहेको हुन्छ, व्यय भइरहेको हुन्छ, उत्पन्न भइरहेको हुन्छ, विनाश भइरहेको हुन्छ, जन्म भइरहेको हुन्छ, मरण भइरहेको हुन्छ। जस्तो आउँछ जान्छ, उदय हुन्छ, व्यय हुन्छ, उत्पन्न हुन्छ, विनाश हुन्छ। स्थिर भनेको कुनै एउटा चीज पनि छैन त्यहाँ। रूपमा पनि 28 वटा रूपहरू पनि त्यो उत्पन्न विनाश, उत्पन्न विनाश, उत्पन्न विनाश, उत्पन्न विनाश, नित्य कुनै पनि हैन। 1 सेकेन्डको 100 भाग लगाएर हेरेर तापनि त्यो 100 भागको 1 भाग पनि यो नित्य भएर बसिदैन। 1 सेकेन्डमा करोडौं पटक तपाईको उत्पन्न विनाश हुन्छ रे, करोडौं। त्यतिसम्म चाहिँ उत्पन्न विनाश हुने स्वभाव धर्महरू हुन्छन् यो रूपहरूमा, एउटा रूप धर्ममा। अब 28 वटा रूप धर्म जति पनि छन्, यो शरीर बनेको छ, ती सबै चीजहरू उत्पन्न विनाश, उत्पन्न विनाश, उत्पन्न विनाश, उत्पन्न विनाश, सबै चीजहरू अनित्य हुन्। एक राम्रोसँग बुझ्ने भनेको त्यही हो। र सबै रूपहरू दुःख हुन्। किन त भन्दाखेरि अनित्य स्वभाव भएका चीजहरूबाट तपाईले सुख पाउन खोज्नु भनेको चाहिँ मूर्खाइ हुन्छ। आज यो संसारमा दुःख भएको कारण के हो त भन्दाखेरि अनित्य भएको कारणले सदा स्थिर रहँदैन, विनाश भएर जान्छ, नाश भएर जान्छ, विलय भएर जान्छ हैन। यस्तै स्वभाव भएको कारणले गर्दाखेरि नै दुःख हुने हो। सदा एकै नाश भएर बस्दैन, यो कुनै पनि बस्दैन। ढिलो चाँडो, कुनैको चाहिँ अलिकति ढिला हुन्छ, कुनैको अलिकति चाँडो हुन्छ, त्यति मात्रै फरक हो, त्यहाँभन्दा धेरै फरक छैन। र यो रूप जति पनि छन् तिनीहरू पनि के हो त दुःख हो।
तिनीहरूबाट सुख पाउनु खोज्नु भनेको चाहिँ मूर्खेनी हुन्छ वास्तविक रूपमा। किन त भन्दाखेरि स्थिर रहँदैन, त्यो त हराइहाल्छ। सुख आयो पनि जान्छ, दुःख आयो पनि जान्छ। सुख आयो भने अब राखिरहँ न, यो सुखलाई भन्छु, गइहाल्छ होइन। अब दुःख आउँछ, त्यो दुःख पनि रहिरहन्छ भन्ने त छैन। त्यो पनि अब दुःख आउने बित्तिकै हामीलाई कस्तो लाग्छ, यो चाँडो जाओस् भन्छु, जाँदैन, बसिरहन्छ उसकै स्वभाव धर्म अनुसार जति बस्नुपर्ने हो त्यो बसेर जान्छ त्यो। त्यसैले सुख आए पनि दुःखै हो, दुःख आए पनि दुःखै हो क्या हामीलाई। कसरी त भन्दाखेरि सुख आयो राखिरहँ भन्दाखेरि राखिराख्न सक्दैन, त्यो पनि दुःखै भयो। अब दुःखै आउँछ, चाँडो जाऊ, दुःख त मन पर्दैन नि। टाढैबाट जाऊ भन्दा पनि गए हुन्छ जस्तो लाग्यो भने जाँदैन, त्यो पनि दुःखको त दुःख भइहाल्यो। त्यही भएर यो रूपहरू उत्पन्न विनाश भइरहने भएको कारणले गर्दाखेरि दुःख उत्पन्न भयो। त्यसपछि दुःख भनेको त तपाईलाई मन परेन, मलाई मन परेन, कसैलाई मन परेन, दुःख त भइहाल्छ। त यो दुःख चाहिँ मन नपरिकन पनि हामीलाई आउँछ। ए नआओस् दुःख भन्छु, आउँछ। आएको दुःख है हटेर जाओस् भन्छु, हट्दैन। त आफूले भने जस्तो छैन। म मेरो भन्ने के पनि छैन। यो रूप 28 वटा रूपहरू जुन छन् नि, तिनीहरू म मेरो भन्नेर तपाईले टिपेर लिने कुनै पनि रूपहरू छैन। मूल रूप 4 वटा चतुर्महाभूत, त्यो आफ्नै स्वभावले आपो, तेजो, वायु, पृथ्वी, धातुहरू शरीरमा उत्पन्न भइरहेको हुन्छ, विनाश भइरहेको हुन्छ, उत्पन्न भइरहेको हुन्छ, विनाश भइरहेको हुन्छ आफ्नै गतिले। त त्यही रूपहरू उत्पन्न विनाश भइरहेको कारणले गर्दाखेरि त हाम्रो यो शरीरमा चाउडी पर्दै जाने, आँखाहरू तपाईको चाहिँ धमिलो हुँदै जाने, कान नसुन्दै जाने, नाकले चाहिँ अब काम नगर्ने, जिब्रोले होइन शरीर चाहिँ सुक्दै जाने, शरीर चाहिँ गल्दै जाने, बिरामी हुने, रोगी हुने, यो सम्पूर्ण कुराहरू चाहिँ यो धातु चतुर्महाभूत धातुहरूमा यताउता भयो कि तपाईलाई रोग लाग्यो, तपाई अशक्त भयो, तपाई बिरामी भयो, कति हेरचाह गरेर राखिरहन्छु, अलिकति पनि बिरामी नहोस्, रोग नहोस्, अशक्त नहोस्, भइहाल्छ। खिटिक्क त्यत्रो हामीले हेरचाह स्याहार सुसार गर्दा गर्दै पनि खिटिक्क केही हुनुपर्छ त्यो चतुर्महाभूतमा, र तपाईको शरीर खाङलाङ खुलुङ भएर थला पर्छ। यस्तो स्वभाव भएको यो शरीर तपाईले भने जस्तो भयो। ए मलाई रोग नलागोस् भनेर नलाग्ने हो र, लागेको रोगलाई पनि चाँडो निको होस् भनेर त्यो चाँडै निको हुने हो र। त्यो त स्वभावत चाहिँ त्यो उत्पन्न भइसकेको चिज हामीले भने जस्तो छैन, हामीले भने जस्तो छैन। त्यसैले अनात्मा स्वभाव, म मेरो भन्ने भाव नभएको स्वभावलाई अनात्मा स्वभाव भनेर भनिन्छ। यदि म मेरो भन्ने भाव भएको भए त ए बिरामी नहोस् शरीर भन्यो भने त बिरामी नहुनु पर्ने, आँखा कमजोर नहोस् ए आँखा तिमी भन्यो भने त आँखा कमजोर नहुनु पर्ने, केस नफुलोस् सेतो भएर नआओस् भन्यो भने केस पनि नफुल्नु पर्ने। अब मेरो त यहाँ फुलेर आइसक्यो जस्तो छ, म भन्दा उमेर हुनेहरूको त सेतो भएर फुलेर आइहाल्छ। जतिसुकै कालो दले पनि आखिरमा सेतो भइहाल्छ। त्यो चाहिँ हाम्रो बसमा छैन कि, हाम्रो बसमा छैन। त्यो त उसकै स्वभाव धर्म अनुसार उत्पन्न विनाश भइरहेको हुन्छ, स्वभावमा उसको गतिमा चलिरहेको हुन्छ। त्यसैले अनात्मा स्वभाव। त्यसैले हामीले यो शरीरलाई यो मनलाई बुझ्ने भनेको हो, यो स्वभाव धर्मलाई बुझ्ने भनेकै 28 वटा रूप, 52 वटा चेतसिक, 89 संक्षिप्तमा र 121 वटा विस्तृत रूपमा चित्तहरूलाई
राम्रोसँग उनीहरूको स्वभाव धर्मलाई बुझ्ने अनि निर्वाण पाउने भनेको मतलब है यो सबै अनित्य हुन्, दुःख हुन् र अनात्मा हुन् भनेर जान्नुलाई चाहिँ सही रूपमा नाम रूपलाई जानेको भन्ने ठहरिन्छ। जब तपाईले चाहिँ यथाभूत दर्शन गरिन्छ तब तपाईले कुनै पनि रूप, कुनै पनि चित्तमा चाहिँ आसक्त भएर बस्न सक्दैन। त आसक्त भएर बस्न नसकिसकेपछि जन्म मरण हुने हेतु प्रत्यय नाश हुन्छ, विनाश हुन्छ। त्यो जन्म मरण गर्ने हेतु प्रत्यय भनेको चाहिँ के हो त भन्दाखेरि तृष्णा हो, कारण चाहिँ। त्यो कारण तृष्णा नै निरोध भइसकेपछि अब तपाईको जन्म मरणको भवचक्रबाट मुक्त भयो। जन्म मरणको भवचक्रबाट मुक्त भयो भने तपाईले पञ्चस्कन्ध धारण गर्नु परेन। पञ्चस्कन्ध धारण गर्नु नपरेपछि न रूप हुन्छ, न चित्त हुन्छ, न चेतसिक हुन्छ। त जब रूप नै छैन, नाम नै छैन भने अब कहाँबाट अनित्य स्वभाव आउँछ, कहाँबाट दुःख स्वभाव आउँछ, कहाँबाट अनात्म स्वभाव आउँछ। अब निर्वाण भनिसकेपछि नित्य स्वभाव भयो त्यहाँ। अब कहिले पनि फरक हुँदैन। अब त्यहाँबाट कहिले पनि फरक हुँदैन अब त्यहाँबाट। त्यसरी उदय व्ययबाट पनि क्षय हुन्छ तपाईँ, उत्पत्ति विनाशबाट पनि मुक्त हुन्छ तपाईँ। त उत्पत्ति विनाशबाटै मुक्त भइसकेपछि जन्म मरणबाट पनि मुक्त हुने भइहाल्यो। जन्म मरणबाट मुक्त भयो भने सारा दुःखबाट मुक्त हुने भइहाल्यो। किन त भन्दाखेरि दुःख आएको भनेको यो जीवन भएरै दुःख भएको, यो शरीर काया स्कन्ध भएरै दुःख भएको भनेपछि यही चीज नै छैन त भन्दाखेरि अब दुःखबाट कहाँबाट आउँछ? दुःखको मूल नै तपाईले चाहिँ नाश गरिसक्नु भयो भने त दुःख कहाँबाट आउँछ? दुःख फल्ने बिउ नै तपाईले चाहिँ विनाश गरिसक्नु भयो भने त अब दुःख कहाँबाट आउँछ? अब दुःख नभएको अवस्थामा पुगेपछि तपाईँ निर्वाणमा पुग्ने हो। सदा सर्वदा अब सुख शान्त भयो तपाईको जीवन। फेरि एकपल्ट लिसकया भन्छन् त्यही थपेर दुःख भोग्न आउनु पर्छ भन्ने परिस्थिति तपाईकोमा रहेन। त्यसको लागि अनित्य दुःख अनात्मा दर्शन गर्नको निमित्त भगवान बुद्धले विपस्सना भावना एकायनोऽयं भिक्खवे भग्गो सत्तानं विशुद्धिया, सत्तु प्राणीहरूको विशुद्धिको एउटै मार्ग छ, त्यो हो महासतिपत्थान विपस्सना भावना। त्यो महासतिपत्थान विपस्सना भावना तपाईले गर्नुभयो भने तपाईले अनित्यानुपस्सना, दुःखानुपस्सना, अनात्मानुपस्सना। अनित्यानुपस्सना भनेको अनित्यलाई दर्शन गर्ने, दुःखानुपस्सना भनेको दुःखलाई दर्शन गर्ने, अनात्मानुपस्सना भनेको अनात्म स्वभावलाई दर्शन गर्ने। त्यसलाई त्रिलक्षण पस्सना हैन, त्यसलाई त्रिलक्षण पस्सना भनिन्छ। त विपस्सना भावना गर्यो भने तपाईले यो देखे, त्यो देखे, नाना देखे, यो भयो, त्यो भयो, त्यो त स्मृति विकास गर्नको निमित्त, श्रद्धा वृद्धि गर्नको निमित्त, वीर्य वृद्धि गर्नको निमित्त, स्मृति वृद्धि गर्नको निमित्त, समाधि वृद्धि गर्नको निमित्त, प्रज्ञा वृद्धि गर्नको निमित्त त्यो सम्पूर्ण चीजहरू हामीले चाहिँ होश राख्दै, स्मृति राख्दै पछ्याउने मात्रै हो। तपाईले देख्नुपर्ने भनेको चाहिँ विपस्सना भावनामा तपाईले देख्नुपर्ने भनेको चाहिँ अनित्यानुपस्सना, दुःखानुपस्सना, अनात्मानुपस्सना। यो तीनवटा पसनालाई तपाईले देख्नु भयो भने सक्यो। ध्यान बसेर हैन। यो शरीर पनि अनित्य हो, यो मन पनि अनित्य हो, यो शरीर पनि दुःखै हो, यो मन पनि दुःखै हो, यो शरीर पनि अनात्मा हो, यो मन पनि अनात्मा हो। यिनीहरू त स्वभाव धर्म अनुसार आफै उत्पन्न हुन्छन्, आफै विनाश हुन्छन्,
उनीहरूको आफ्नै स्वभाव धर्महरू छन्। न हामीले केही गर्न सक्छ, न हामीले चाहे जस्तो केही हुन्छ, न हामीले रोक्न मिल्छ, न हामीले रोकेर रोकिन्छ। यो शरीरको स्वभावहरू त उत्पन्न विनाश हुने स्वभावहरू त निरन्तर भइरहेको हुन्छ हैन। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि यो चतुर्थ निपातमा भगवान बुद्धले यस्तो मजाले भन्नुभएको छ, यो जुन स्कन्द छ, यो शरीर छ, यसमा आसक्त नहुनु, म मेरो भन्ने भाव नराख्नु, यो शरीरबाट साँच्चैकै सुख पाउँछ भनेर कहिले नसोच्नु, यो शरीर नित्य राख्छु भनेर कहिले नसोच्नु, यो शरीरलाई अनित्य दुःख अनात्मा हो भनेर जानेर यो शरीरमा आसक्त नहुनु, यो शरीरप्रति माया मोहमा नपर्नु, कहिले नपर्नु। जो पर्छ उसले दुःख भोग्छ, जो यो शरीरप्रति माया मोहबाट छुटकारा मिल्छ उसले दुःखबाट छुटकारा मिल्छ, जो शरीरप्रतिको आसक्तपन माया मोहमा जकेर्दछ उसले दुःख भोग्दछ। त्यसैले यो शरीरप्रति माया मोहको जालमा आसक्त भएर नबस। किन? यसले सुख दिँदैन, यसले शान्ति दिँदैन, यसले मुक्ति दिँदैन। यो शरीरले तपाईलाई आनन्द दिन्छ भनेको त यो त बिजुली चम्के जस्तो क्षणिक मात्रै हो, क्षणिक नक्कली सुख। सक्कली सुख त यो शरीरले दिँदैन, यो शरीरलाई त्याग्नुपर्छ। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ, वर्तमानमा जिउँदाखेरि यो शरीरप्रति कहिले पनि आसक्त भएर नजिउनु, न आफ्नो शरीर न अर्काको शरीर, न आसक्त हुनु न आसक्त गराउनु। बिल्कुलै यसबाट सुख प्राप्त हुँदैन। किन? यो अनित्य स्वभाव भएको, दुःख स्वभाव भएको र अनात्मा स्वभाव भएको हो। र अर्को भगवान बुद्धले के भन्नुभएको छ, यो शरीर प्रति आसक्त नहुनु त छँदैछ, अर्को जन्ममा पनि शरीर धारण गरेर जिउने आशिका पनि नगर्नु। फेरि फेरि यो शरीरलाई धारण गर्ने आशिका पनि नगर्नु। किन त भन्दाखेरि जसरी अहिलेको यो शरीरमा तपाईले दुःख पाइरहनु भएको छ, शोक पाइरहनु भएको छ, पीडा पाइरहनु भएको छ, अनित्य दुःख अनात्म स्वभाव भएको कारणले फेरि तपाईले चाहिँ शरीर ग्रहण गर्ने यानी कि स्कन्द ग्रहण गर्ने भनेर आशिका गर्नुभयो भने त तपाईले दुःख नै भोग गर्ने आशिका गर्नुभएको त हो। दुःखलाई नै तपाईले सञ्चित गर्नुभएको त हो। त्यसैले न यो जीवनको शरीरप्रति आसक्त हुनु, न फेरि अर्को जन्म लिएर स्कन्द धारण गर्ने आशिका गर्नु रे, यस्ता कुराहरू नगर्नु रे भगवान बुद्धले। त्यसैले यो वर्तमान जीवनको स्कन्दले पनि हामीलाई दुःख दिन्छ र भविष्यमा हामीले अर्को स्कन्द धारण गरे पनि दुःख हुन्छ। यो जीवन मात्रै मेरो दुःख भएको होला, यो त मरेर जाउँ अनि त्यसपछि अर्को जीवन पाउँछ, त्यो जीवनमा भए पनि म चाहिँ सुखशैलसँग बाँचौँला भनेर आशिका गर्ने मान्छेहरू पनि हुन्छन् रे के। त्यसैले न यो जीवनप्रति आसक्त हुनु न अर्को जीवनप्रति आसक्त हुनु। किन त भन्दाखेरि यो जीवन र अर्को जीवनलाई बुझ्ने हो भने पनि सबभन्दा पहिला वर्तमान अवस्थामा यो काया, यो शरीरलाई जान्नको निमित्त, बुझ्नको निमित्त तपाईले गर्नुपर्ने के हो त भन्दाखेरि
महासतिपत्थान विपස්සना भावनालाई तपाईले अभ्यास गर्नुभयो भने तपाईले 28वटा रूप पनि देखिन्छ, अनुभव पनि हुन्छ र त्यसको लक्षण पनि देखिन्छ, स्वभाव पनि देखिन्छ, त्यो कारण पनि देखिन्छ, कार्य पनि देखिन्छ। र कारण कार्य देखिसकेपछि त्यसको मुक्ति पनि देखिन्छ, निरोध भन्छ त्यसलाई। मुक्ति भन्दाखेरि यहाँ निरोध पनि देखिन्छ र त्यसपछि तपाईले निर्वाणलाई साक्षात्कार पनि गर्न सकिन्छ। यो शरीरको रूपलाई पनि चित्त र चैतसिक, ती चित्त र चैतसिकलाई पनि तपाईले देखिन्छ, चित्त र चैतसिकको स्वभाव धर्मलाई पनि देखिन्छ, चित्त र चैतसिकको कारण कार्य हेतु प्रत्ययलाई पनि देखिन्छ र हेतु प्रत्यय देखिसकेपछि तपाईले निरोधलाई पनि देखिन्छ र निरोधलाई देखिसकेपछि तपाईले निर्वाणलाई पनि देखिन्छ। त्यसैले विपස්සना भावना, सतिपत्थान विपස්සना भावना तपाईले जति सुकै सुखको आशामा दिन रात नभनिकन तपाईले मरेपछि छोडेर जाने सम्पत्तिको पछाडि जति सुकै दौडे पनि आखिरमा ती भौतिक चिजले तपाईलाई अन्तत दुःख नै दिने भएको कारणले गर्दाखेरि जति पनि तपाई सुख सुख भनेर तपाई सुखको खोजीमा, सुखको आशामा दौडेर सुख कमाउने भनेर गइरहनु भएको छ, आखिर त तपाईले दुःख नै जम्मा गरिरहनु भएको हो अरे के। अहिले मान्छेहरू त वास्तविकमा भन्ने हो भने दिन रात नभनिकन सुखको खोजीमा हिँडिरहेका छन्, होइन त? तपाईहरु पनि त्यस्तै त हो नि। सुख पाउनु पर्यो, आनन्द पाउनु पर्यो, चैन पाउनु पर्यो, हैन? कुनै अभाव हुनु भएन, जीवनमा सुख चाहिन्छ भनेर दिन रात नभनिकन तपाई सुखको खोजीमा हिँड्नु भएको छ। तर वास्तवमा तपाई बाहिर सुख खोजेर कहीँ पनि पाइँदैन। आखिरमा खोज्ने सुख भनेको भित्र हो रे के। भगवान बुद्धले क्या मजाको भन्नुभएको छ के, भित्र हो रे के। अब मान्छेहरूले सुख खोज्न पनि जानेको छैन, बाहिर खोजेर। बाहिर तपाईले जति खोज्नु, हिरा मोती जवाहरलाल पन्ना आकाशबाट वर्षा भए जस्तो नै हिरा मोती वर्षाए पनि आखिरमा बाहिरका ती भौतिक चिजले तपाईलाई कहिले पनि सही मानेमा सुख दिन सक्दैन र के। त्यसैले त भगवान बुद्धले चाहिँ 29 वर्षको उमेरमा सारा राजपाट पद प्रतिष्ठा ऐश्वर्य श्री सम्पत्ति सारा चीज त्यागेर जानुभएको। ए बाबा धन सम्पत्तिमा, हिरा मोती जवाहरलाल पन्नामा, नाम दाम सत्ता पद प्रतिष्ठामा मात्रै सुख हुने भएको भए भगवान बुद्धले त्यसरी छोडेर जान्छ के? भगवान बुद्ध सिद्धार्थ कुमार मूर्ख हो र हैन? त्यही कुराले के पनि सुख दिँदैन के तपाईको। वास्तविक सुख खोज्ने त भित्र हो रे के। भित्र भित्र अझै भित्र, फेरि भित्र, झनै भित्र, भित्र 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 जति सक्छ तपाई भित्र छिर्नुस्, चित्तमै छिर्नुस्। यो शरीरमाको कुरै छोड्नुस् न, चित्तमै छिर्नुस्, चित्तमै छिर्नुस्। तपाईले अनि पाउँछ सुख, हैन? त्यसैले सुखको खोजी गर्ने मान्छेले जसरी तपाईको जीवनमा भएका अभावहरूलाई परिपूर्ति गर्नको निमित्त यो विभिन्न भौतिक सम्पत्तिहरूले तपाईलाई सुख दिए जस्तो गरेको छ नि, त्यो सबै चिज तपाईले सुखको निमित्त गर्ने, सुखको निमित्त नै रातो दिन तपाईले चाहिँ पसिना बगाइरहनु भएको, रगत बगाइरहनु भएको हो। तपाईलाई साँच्चैकै सुख चाहिन्छ भने त्यो व्यस्तताको बावजुद पनि तपाईले सुख नै चाहनुहुन्छ भने केही समय है ज्ञानी भएर समझदार व्यक्ति भएर दिनको कम से कम 1 घण्टा भए पनि विपස්සना भावनामा आफ्नो समय लगाउनु रे, पसिना बगाउनु रे के। समय छुट्याउनु, पसिना बगाउनु रे के। त
तपाईले अहिलेसम्म खोजै छ, सुख खोजै छ, पाउनु भयो त? साँच्चैकै सुख पाउनु भयो त? अब त मलाई सुख पुग्यो भनेको छ र तपाईले? भनेपछि तपाईले सुख पाउनु भएको रहेनछ त? कहिले तृप्त नहुने सुख खोइ त तृप्त गरेकै छैन। जब तपाईले भित्र खोज्नुहुन्छ नि त, आहा पुग्यो बा, अब छैन मलाई कुनै आशा, अब छैन मलाई कुनै आसक्त, पुग्यो। त्यस्तो चिज त भित्रै छ नि। अब तपाईको हृदयभित्र त्यो सुख राखेर तपाईले बाहिर खोजेर अनि पाउँछ त? अब कति जंगलमा गयो होला, कति खोलामा गयो होला, कति होममा गयो होला, कति यज्ञमा गयो होला, कति तीर्थमा गयो होला, कति धाममा गयो होला, कति धर्म गयो होला, कर्म के गरेर आयो होला, तर अन्तिम सुख त तपाईकै हृदयमा छ। आफूसँग राखेर तपाईले बाहिर खोज्नु भयो भने त्यो सबभन्दा गलत काम हुन्छ। एउटा खल्तीमा चाहिँ तपाईले केही चिज साँचो राखेर दुनिया खोज्यो भने कहीँ पनि पाउँदैन। दुनिया नै खोज्यो भने तपाईले साँचो भेट्टाउनुहुन्न। किन त भन्दाखेरि त्यो साँचो त तपाईको खल्तीमै छ त, हैन? दुनियाँमा भएको भए पो अलिकति समय लागे पनि दुनिया भर चाहर्दाखेरि साँचो त पाइएला। अब जब तपाईको साँचो तपाईको खल्तीमा छ त तपाईले दुनिया चाहर्दा पनि सुख पाइदैन नि। हो त्यसरी नै हो। सही मानेको सुख तपाईले बाहिर जति खोज्नुहुन्छ त्यति भौतारिनुहुन्छ। सुख त भित्र छ। त्यसको लागि हरेक दिन समय छुट्याउनुहोस् रे के भगवान बुद्धले। विपस्सना ध्यान भावना, महाशक्तिपत्थान विपस्सना ध्यान भावनालाई तपाईले चाहिँ अभ्यास छुट्याउनु भयो भने तपाईले ज्ञान दर्शन गर्नुहुन्छ, कुशल पुण्य सञ्चित गर्नुहुन्छ र सत्य मार्गको अवलम्बन गर्नु भएको हुन्छ। त्यस्ता व्यक्तिहरूले दुःखमा परिने, दुःखको खाडलमा डुबिने, दुःखको सागरमा डुबिने त्यस्ता अपाय दुर्गतिबाट मुक्त हुन्छ रे त्यस्ता व्यक्तिहरू। महाशक्तिपत्थान विपस्सना ध्यान भावना गर्ने व्यक्तिहरू, हैन? त अपाय दुर्गतिबाट मुक्त भएका व्यक्तिहरू, जो व्यक्तिहरूले विपस्सना भावना गर्दछ, कम्तीमा पनि यसै जन्ममा त्यस्ता व्यक्तिले उसको सामर्थ्य भयो भने त सम्पूर्ण दुःखबाट मुक्त भएर अरहत नै भएर जान्छ, अरहन्त नै भएर जान्छ रे। अरहन्त भएन भने अनागामी हुन्छ रे। अनागामी पनि हुन सकेन भने पनि उसले सकृतागामी मार्गफलमा प्रतिष्ठित हुन्छ रे। सकृतागामी मार्गफलमा पनि प्रतिष्ठित हुन सकेन भने पनि त्यस्ता सतिपत्थान विपस्सना भावना गर्ने व्यक्तिहरूले श्रोतापन्न फलमा प्रतिष्ठित हुन्छ रे। अब जति सुकै ढिला पुण्य धर्महरू गरे तापनि 8 जन्म लिनुपर्ने हुँदैन। बाँकी रहेका 60 जन्महरू पनि सुख शान्ति सधर्म मार्गमा लागेर उसले 60 जन्मपछि अन्तस सम्पूर्ण दुःख मुक्त गर्दछ रे। कथम कदाचित कुनै बाधा अर्चन आफ्नै कर्म संस्कारको कारणले बाधा अर्चन आएर यो जन्ममा श्रोतापन्न नभइकन मरण ग्रहण गरे तापनि, मृत्यु वरण गरे तापनि त्यस्ता व्यक्तिले अर्को जन्ममा आश्चर्यजनक रूपमा ज्ञान प्राप्त गर्छ रे। आश्चर्यजनक रूपमा ज्ञान प्राप्त गर्छ रे भनेको बुझ्नुभयो? त विपस्सना भावना गर्दाखेरि यही जन्ममा मार्ग फल प्राप्त नभए तापनि अर्को जन्म पुग्ने बित्तिकै त तपाईको आश्चर्यजनक रूपमा तपाईले ज्ञान प्राप्त गर्छ भने कति मजा भयो। खेर गयो त गएन, हैन? त्यसैले भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि हरेक दिन हरेक समय सकिन्छ भने समय छुट्याएर
महासती पत्थान विपස්සना भावनालाई अभ्यास गर हे सुखकामी प्राणीहरूले। चाहे तिनीहरू मनुष्य हुन्, चाहे तिनीहरू चाहिँ देवता हुन्, चाहे तिनीहरू ब्रह्मा हुन्, सुख चाहिन्छ भने सती पत्थान विपස්සना भावनामा पसिना बगाऊ रे के। रगत बगाउनु पर्यो पनि रगत बगाऊ, समय दिनु पर्यो पनि समय देऊ। किन त भन्दाखेरि जुन बेला तपाईको घरमा आग लागि हुन्छ त्यही बेलामा मात्रै पानीको जोगो गर्नलाई गाह्रो हुन्छ। लौ न मेरो घर त आगोले जल्यो, ल पानी चाहियो भनेर तपाईले सुरुमै पानीको जगेर्ना गरिराख्नु भएको छैन, इनार कुवाहरू खनाइराखेको छैन, ड्रम ट्याङ्कीहरू राखेको छैन भने अब घर चाहिँ हुर्ती आगो बलिसकेको छ। त्यही बेलामा मात्रै तपाईले पानी खोज्न थाल्नु भयो भने के हुन्छ? आगोले त शरीरलाई त खरानी बनाइसकेको हुन्छ। तबसम्म पनि तपाईले अब कुवा खनिरहने, अब इनार खनिरहने, ओ मेरो घर त जल्यो पानी निकाल्नु पर्यो भनेर त्यही बेलामा मात्रै तपाईले कुवा खनेर तपाईले आफ्नो जलिरहेको घरलाई निभाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसको लागि त बुद्धिमान पण्डितहरूले यस्तो आगो लागि भयो भने आगो निभाउनको निमित्त चाहिने पानीको जोगो गर्नको निमित्त पहिल्यै उसले इनार र कुवा खनेर पानीको जोगो गरिरहेको हुन्छ। पहिला पहिला हाम्रा चाहिँ पुर्खाहरूले हेर्नुस् न, तपाईको बस्ती बस्तीमा ठुला ठुला पोखरीहरू खनेर त्यहाँ पानीहरू भरिरहेको हुन्छ। किन थाहा छ? आगोको समस्या आयो भने त्यो समस्यालाई टार्नको निमित्त हरेक बस्तीमा पोखरीहरू हुन्छ। तपाईँ हेर्न जानुहोस् न, हरेक बस्तीमा पोखरी हुन्छ। म जन्मेको बुङ्गमतीमा त कतिवटा पोखरी छ तपाईँको। मै आश्चर्य, यत्रो पोखरी रहेछ यस्तो एउटा सानो बस्तीमा, त्यत्रो पोखरी किन राख्यो होला यो पोखरी बेकारमा भने जस्तो लाग्यो त्यो सानो बच्चाको बेलामा। हिलो हुन्छ, मैलो हुन्छ। पछि थाहा पाए ए कुनै पनि बेला जुनसुकै समयमा पनि हामीलाई अग्नि भय उत्पन्न हुन सक्छ। त्यो अग्नि भय उत्पन्न हुँदाखेरि सारै नाश हुन्छ, धनको नाश, जनको नाश, सबैको नाश हुन सक्छ। त्यसैले त्यो अग्नि भय उत्पन्न भयो भने त्यो अग्नि भयलाई शान्त पार्नको निमित्त बुद्धिमान पण्डित व्यक्तिहरूले पहिल्यै पोखरीको निर्माण गरिरहेको हुन्छ, इनारको कुवाको निर्माण गरिरहेको हुन्छ। त उत्पन्न भयो भने शान्त पार्न सक्यो नि। त्यसैले हामी पनि मान्छेहरूले थाहा छ कि हामीले पुण्य धर्म कमाएर जानुपर्छ भन्ने थाहा छ। तर के, जब तपाईको अन्तिम समय आउँछ, मृत्युको मुखमा पुगेपछि मात्रै ओहो अब त यो भौतिक सम्पत्ति भनेको त मैले छोडेर जाने, लौ न म त निर्वाण प्राप्त गर्नुपर्छ, सम्पूर्ण दुःखबाट मुक्त भएर जानुपर्छ भनेर मरणासन्न अवस्थामा तपाईले पुण्य सञ्चित गर्ने भनेर तपाईले अब त्यो दुःखहरूलाई नाश गर्न सकिन्छ त? सकिँदैन। मर्ने बेला भइसक्यो, अब पुण्य गर्छु म भनेर चाहिँ सकिँदैन नि तपाईको। त्यहाँ त तपाईको आयु सकिने बेला भइसक्यो। कहाँको पुण्य, कहाँको के हो? अहिले त मर्ने बेलामा त तपाईको पहिलाका संस्कारहरू, तपाईले गरिआएका कर्महरू त तपाईले झलझल्ती याद आएर त्यसले तानिसकेको हुन्छ। कहाँ तपाईले अब पुण्य गर्न सकिरहनु? आँखा कमजोर भइसकेको हुन्छ, हात खुट्टा कमजोर भइसकेको हुन्छ, कान नसुनेको हुन्छ, जिउ गलिसकेको हुन्छ। त्यति बेला म चाहिँ पुण्य गर्छु भनेर सकिँदैन। त्यसैले पुण्य गर्ने, धर्म गर्ने भनेको बलियो भएको बेलामा, सकेको बेलामा तपाईले गरिहाल्नुपर्छ। 60 वर्ष त पुगेको छैन, के धर्म गर्नुपर्छ भन्ने मान्छेहरू पनि मैले देखेको छु। 70 वर्ष पुगेको त छैन, के यो ध्यान बस्नुपर्छ भन्ने सुनेको मान्छेहरू पनि देखेको छु। त्यस्ता व्यक्तिहरू त कस्ता छन् त भन्दाखेरि आफ्नो घर आग लागि भइसकेपछि मात्रै, आग लागि भएपछि पानीले आगो निभाउनु पर्छ भन्ने थाहा छ। त आगो निभाउनको लागि कुवा खण्डै गरेको मान्छे जस्तो हुन्छ अरे कि। अब घर आगो लागिसक्यो त्यति बेला पानी निकाल्छु भनेर कुवा खन्ने तपाईँ? अब जीवन अब मरण शैय्यामा पुगिसक्यो, अब म चाहिँ अब दुःखबाट मुक्त हुने अभ्यास गर्छु भनेर ध्यान भावना गर्न सकिन्छ? अनि
मलाई त निर्वाण चाहिन्छ भनेर मरणासन्न अवस्थामा निर्वाण कामना गरेर हुँदैन। त्यसको लागि त पहिलेदेखि यो शरीर र यो मनको स्वभाव धर्मलाई जानेर बुझेर हैन बारम्बार हामीले विपස්සना भावना अभ्यास गर्नुपर्छ। र मरणासन्न अवस्थामा तपाईले जसरी आगो लागेको घरमा कुवाहरू छन्, पोखरीहरू छन् भने त्यो पानीले त्यो आगो निभाउन सके जस्तै मरणासन्नमा पुगे तापनि तपाईले विपස්සना भावना रूपी त्यो अभ्यासको कारणले गर्दाखेरि मरणासन्न अवस्थामा तपाईले सम्पूर्ण क्लेशहरूलाई चाहिँ पानीले आगो निभाए जस्तो निभाएर निर्वाण धर्म प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले विपස්සना भावना अभ्यास गर्ने व्यक्तिले यो जन्ममा साँच्चैकै विपස්සना भावना अभ्यास गर्ने व्यक्तिहरूले यो जन्ममा साँच्चैकै मार्गफल चाहिँ पक्का पाउँछ रे के, पक्का पाउँछ। सही रूपमा गर्नुपर्छ यो शरीर र यो मनको स्वभाव धर्मलाई बुझेर। त्यसैले यो शरीरलाई बुझ्नुको निमित्त तपाईँ हामीले के गर्छौं? यो शरीर भनेको चाहिँ तपाईले राम्रोसँग हेर्नुभयो भने 32वटा अंग प्रत्यङ्गहरूले बनेको हो। शरीरमा 32वटा अंग प्रत्यङ्गहरू मिलेर हाम्रो यो शरीर बनेको छ। त्यसलाई पनि हामीले भावना गर्न सकिन्छ। त यो 32वटा अंग प्रत्यङ्ग तपाईको जति पनि यो शरीर छ, यसलाई तपाईले जतिसुकै अत्तर पाउडर दले पनि, जतिसुकै मिठा मिठा खाना खाए पनि, अत्तर पाउडर दलेर तपाईले यो रूपलाई सधैँ यस्तै राख्छु भनेर तपाईं राख्न सक्नुहुन्छ? सक्नुहुन्न नि। किन त भन्दाखेरि अनित्य हो। जतिसुकै मिठा मिठा पौष्टिक आहारहरू जतिसुकै खाए तापनि के तपाईले यो शरीरलाई कहिले रोगबाट म मुक्त गर्छु, जीर्णबाट मुक्त गर्छु र वृद्धबाट मुक्त गर्छु भनेर जतिसुकै तपाईले खर्च गरेर मिष्ठान्न 84 व्यञ्जन नै खाए पनि के तपाईले यो शरीरलाई चाहिँ बुढो अशक्त जीर्ण हुनबाट बचाउन सक्नुहुन्छ? हैन। जतिसुकै तपाईले चाहिँ यो शरीरलाई स्याहार सुसार तेलै दलेर घिउ दलेर सुख शैलमा राखेर यो शरीरलाई हुर्काए तापनि के तपाईले यो आँखालाई जहिले पनि यत्तिकै तेजिलो, यो कानलाई जहिले पनि यत्तिकै तेजिलो, हैन, यो हात खुट्टालाई जहिले पनि यत्तिकै बलियो तपाईले बनाइराख्न सक्नुहुन्छ? सक्नुहुन्न नि। तपाईले जति यसलाई स्याहार गर्नुहुन्छ, जति यसलाई माया गर्नुहुन्छ, त्यति तपाईलाई यसले दुःख दिन्छ। यो शरीर भनेको त यस्तो। त्यही भएर यो शरीरप्रति हामी आसक्त भएर यो शरीरको माया मोहमा परेर तपाईले जति समय बिताउनुहुन्छ त्यति तपाईलाई दुःख आइपर्छ। किन त भन्दाखेरि यो हाम्रो चतुरार्य भावनामा छ नि, नमामि बुद्धं गुणसागर समन्तं सत्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुचो सकलो दुगन्धो गच्छन्तु सब्बे मरणं अहन्छ। यो शरीर भनेको त सारा चीजहरु दुर्गन्धै दुर्गन्ध हो। त्यो दुर्गन्धै दुर्गन्ध भएर दुर्गन्धै दुर्गन्धहरूलाई हामीले जति सुकै स्याहार सुसार गरे पनि आखिर यो शरीर सदा बाँची पनि रहँदैन, एक दिन मरेर जान्छ। जान्छ कि जाँदैन? जान्छ नि, मरेर जाने यो शरीर। त्यसैले यो शरीर प्रति तपाई आसक्त भएर बस्नै पर्दैन। यो मन पनि त्यस्तै हो, तपाईको उत्पत्ति विनाश हुने त्यो स्वभाव भएको। त्यसैले भगवान बुद्धले यो शरीर प्रति आसक्त नहुनु। त्यसैले एउटा कुरा तपाईले याद राख्नुहोस्, भगवान बुद्धले पनि भन्नुभएको छ यो शरीर भनेको चाहिँ गिलो छालाले ढाकेको एउटा ठूलो घाउ खतिरा मात्र हो रे। यो शरीर भनेको चाहिँ घाउ खतिरा मात्रै हो, जसमा
9वटा प्वालबाट निरन्तर अशुचि दुर्गन्धहरू मैलहरू निरन्तर बगिरहेको हुन्छ र यो शरीरमा। एकचोटि फेरि दोहोऱ्याइदिन्छु म, तपाईँले बुझ्नुभएको छ, यसलाई राम्रोसँग बुझ्नुपर्छ। यो शरीर भनेको चाहिँ गिलो छालाले ढाकेको एउटा विशाल घाउ र खतिराको पोको मात्रै हो, जुन पोकोको 9वटा प्वालबाट निरन्तर अशुचि र दुर्गन्धहरू बगिरहेको छ। र यो कुरालाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस् त के भनेको रहेछ भगवान बुद्धले। फेरि चाहिँ दोहोऱ्याइन्छु है, अनि गएर दिउँसो चाहिँ अलिकति सोध्नुहोस् न है के भनेको रहेछ। यो शरीर भनेको गिलो गिलो छालाले ढाकेको, बाहिर चाहिँ ढाकेको एउटा ठुलो घाउ खतिराको पोको मात्रै हो रे, पोको। त्यो पोकोमा पनि 9वटा प्वाल छ रे। ती 9वटा प्वालबाट दिन रात निरन्तर अशुचि र दुर्गन्धहरू बगिरहन्छ। ल यो विषयलाई चाहिँ तपाईँले दिउँसो एकचोटि राम्रोसँग बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस्। यस्तो शरीरलाई अब हामीले के माया गर्ने, के मोह गर्ने, के यसलाई चाहिँ तालतुल गरेर चाहिँ यसप्रति आसक्त भएर बस्ने काम छैन। त्यसैले भनेको शरीर भनेको छालाले ढाकेको घाउ खतिराको पोको हो। याद गर्नुहोस्, शरीर भनेको दुःखको खानी हो। शरीर भनेको दुर्गन्धले भरिएको समूह मात्रै हो, दुर्गन्ध र अशुचिले भरिएको एउटा संग्रह मात्रै हो। शरीर भनेको माया मोहको जालो मात्रै हो, माया मोहको जालो मात्रै हो। अब तपाईले यो शरीर प्रति यो नाम र रूपको यो उत्पत्ति विनाश हुने निरन्तर यो चाहिँ अनित्य स्वभाव भएको, दुःख स्वभाव भएको, अनात्म स्वभाव भएको यो शरीर प्रति तपाई आसक्त हुनुभयो भने घाउ र खतिरालाई माया गरेको जस्तो हुन्छ। घाउ र खतिरा तपाईलाई मन पर्छ? यो शरीर प्रति आसक्त हुनु भनेको घाउ र खतिरा प्रति आसक्त हुनु जस्तै हो। शरीर प्रति आसक्त हुनु भनेको दुःखलाई रुचाउने मान्छे जस्तै हो। शरीरलाई चाहिँ शरीरमा आसक्त हुन जाने मान्छे दुर्गन्ध र अशुचि समूहलाई रुचाएको मान्छे जस्तै हो। यो शरीर प्रति आसक्त हुने मान्छे माया मोहको जालमा पर्ने जस्तै, जालमा पर्ने चराचुरुङ्गीहरू जस्तै शरीर प्रति आसक्त हुने मान्छेहरू भनेको चाहिँ माया मोहको जालमा परेको मान्छेहरू जस्तै हो, हैन? त यस्तो शरीरमा अब तपाई आसक्त हुनुपर्छ। हेर्दै जानुस् त, 32वटा अङ्गहरू छ तपाईको। मासु, हाड, रगत, हैन? त्यसपछि तपाईको पीप, खक्कार, ठुक, सिङ्गान, हैन? त्यसपछि आँसुहरू, यस्ता यस्ता चीजहरू चाहिँ अब फोहोरहरू, सानो आन्द्रा, ठुलो आन्द्रा, त्यसमाथि पनि फोहोरहरू छन्। अब तपाईको हेर्नुहोस् न हिसाब, अब तपाई सिधा भन्यो भने पिसाब, दिसाब, सिङ्गान, खकार, पीप यो शरीरभित्र त हो। भनेपछि यो शरीरभित्र चाहिँ तपाईले ठुकेपछि हेर्नुहोस् न, टोयलेट गएपछि हेर्नुहोस् न, अब यहाँ राखेर तपाईलाई कस्तो कस्तो लाग्छ, छ्याछ्या के भनेको होला। तर त्यस्ता दुर्गन्धहरू, त्यस्ता अशुचिहरूलाई पनि हामीले जान्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। अनि त यो शरीरको यथाभूतलाई हामीले जान्न सकिन्छ। हामी त अलिकति भयो भने छ्याछ्या छ्याछ्या हेर्नै सक्दैन। छ्याछ्या पनि गर्ने होइन, आहा पनि गर्ने होइन, मात्र मध्यस्थ भएर हेर्ने, ज्ञान लिने। त तपाई दिनभरि बिहान गएपछि दिनभरि डुलेर आउनुहुन्छ, हेर्नु त अशुचिहरू बोकेर हामी कहाँ कहाँ जान्छ, जाँदैन? जान्छ नि। तपाईको शरीरमा त अशुचि, फोहोरै फोहोर, दुर्गन्धै दुर्गन्ध,
हैन। एउटा यस्तो चिज छैन जुन चिज यो शरीर यो 32 वटा अङ्गहरू मध्येमा एउटा चिज चाहिँ यो आहा राम्रो छ भनेर तपाईले टपक्क टिप्न लागेको कुनै पनि चिज छैन। यस्तो दुर्गन्धले भरिएको यो शरीरप्रति आसक्त हुने मान्छे त के हो, माया मोहको जालमा फसेको, दुर्गन्धमा लिप्टिएको मान्छे जस्तै हुन्छ। त्यसैले यस्ता कुराहरू जान्नको निमित्त त विपස්සना भावनाहरू गरिराख्नुपर्छ हैन। यस्तै कुरा तपाईको चाहिँ नागसेन भन्देले मिलिन्द राजालाई यो शरीर भनेको दुर्गन्धले भरिएको आदि इत्यादिको विषयमा छलफल हुँदाखेरि मिलिन्द राजाले नागसेन भन्देलाई सोधेको थियो। कसरी सोधेको थियो भन्ते नागसेन, त्यसो भए के यी प्रवजितहरू भनाउँदाहरू जसले तपाईहरू जस्तो भिक्षुहरू श्रमणहरू के आफ्नो शरीर कायप्रति माया मोहमा पर्दैन त? त्यसो भए यो प्रवजित श्रमणहरूलाई के आफ्नो शरीरको माया हुँदैन? भिक्षुहरूलाई आफ्नो यो काय शरीर रूपप्रति कुनै आसक्त हुन्छ कि हुँदैन, माया मोह हुन्छ कि हुँदैन भन्टे भनेर चाहिँ मिलिन्द राजाले नागसेन भन्देलाई सोध्यो। अनि नागसेन भन्देले भन्नुभयो, महाराज श्रमण भिक्षुहरूलाई साँच्चैकै है, श्रमण भिक्षु साँच्चैकै, अब कोही छन् होला त्यस्ता कुराहरू नगरौँ हामी। श्रमण भिक्षुहरूलाई काय शरीर यो रूपप्रति कुनै पनि माया मोह हुँदैन, आसक्त हुँदैन भनेर जवाफ दियो। त्यसपछि मिलिन्द राजा त चम्बु फेरि सोधेको सोधै गर्छ। नागसेन भन्तीलाई पनि सकिन्छ भनेर लडाउनु पर्छ भन्ने खाले थियो मिलिन्द राजा हैन। अब त्यो मिलिन्द प्रश्नमा त ग्रीक हो नि, ग्रीक राजा हो नि त त्यो मिलिन्द राजा त हैन, हाम्रो यहाँको राजा होइन नि त्यो। त्यसपछि त्यो मिलिन्द राजाले सोधेछ, यदि प्रवजितहरूलाई यो काय शरीर रूपप्रति कुनै माया मोह छैन भने भिक्षुहरूले चाहिँ आफ्नो शरीरलाई किन यतिको हेरचाह गर्छ, यतिको हिफाजत गर्छ, यतिको स्याहार सुसार चाहिँ किन यो शरीरलाई गर्छ त? त्यसो भए माया मोह नै छैन, शरीरको कुनै माया छैन भने उनीहरूले चाहिँ बिहान उठ्ने बित्तिकै शरीर पाल्नको निमित्तै तपाईको चाहिँ जलपान गरिरहेको हुन्छ, भोजन खाइरहेको हुन्छ, नुहाइरहेको हुन्छ, ढुवाइरहेको हुन्छ हैन। शरीरलाई त सफा सुग्घर राखेर कति स्याहार सुसार गर्छन् त भिक्षुहरू पनि, कति शरीरलाई हिफाजत गर्छन् त भिक्षुहरू पनि। यो शरीरलाई त लालन पालन गरेर हिष्टपुष्ट राख्छन् त यी भिक्षुहरूले पनि। यदि भिक्षुहरूलाई यो शरीरप्रति कुनै माया मोह छैन भने किन त्यसरी हिफाजत गर्छन्, किन त्यसरी स्याहार सुसार गर्छन्, किन त्यसरी भिक्षाटन गरेर यो चाहिँ शरीरलाई चाहिँ पालन पोषण गर्छन् हैन भनेर मिलिन्द राजाले नागसेन भन्देलाई प्रश्न ठहराइदिए। अब हेर्नुहोस् न, भिक्षुहरूले पनि तपाईको चिबर सिबर लाउँदाखेरि पनि धोएर हैन, चटक्क पारेर सफा सुग्घर भएर दिनदिनी नुहाएर हैन, दारी झुङ्गाहरू काटेर हैन, सफा सिफा भएर केस पनि काटेर नङ सङ काटेर, भिक्षुहरूले नङ पाल्नुहुन्न, दारी झुङ्गा पाल्नुहुन्न, केस पाल्नुहुन्न, यो नियममा छ हैन। कोही त्यस्ताहरू पाल्ने छन्, त्यो नियम विपरीत भएकाहरू हुन् हैन। अब त्यो नियम विपरीत भएकाहरूले त अब के भन्ने र उनीहरूको नियमै छैन भने त अब हामीले के भन्ने। तर हुँदैन, भिक्षुहरूले नङ पाल्नु हुँदैन, तपाईको चाहिँ केस पाल्नु हुँदैन, दारी झुङ्गाहरू पाल्नु हुँदैन। आजकल त कोही मान्छे भिक्षुहरू त ट्याटु स्याटु बनाएर पनि आएका हुन्छन्, तिनीहरू चाहिँ नियम बिगारेकाहरू, त्यो राख्नु हुँदैन तपाईको हैन। मालाहरू लाउनेहरू पनि छन् हैन, मालाहरू तपाईको चाहिँ के भन्छ, अब हातमा माला, घाँटीमा माला, त्यस्ता चिजहरू पनि भिक्षुहरूको लागि त्यो नियमले दिँदैन त्यो हैन। अब
त्यो नभए पनि प्राकृतिक रूपमा जति सरसफाइ गर्नुपर्ने हैन, नुहाई ढुवाई गर्नुपर्ने, टाउकोमा केस काट्दाखेरि तपाईँले तेल दल्नुहुन्छ आदि इत्यादि हैन, सरसफाइ गर्नेमा त गर्छन्, भिक्षुहरूले पनि गर्छन्। त मिलिन्द राजाको प्रश्न के हो त भन्दाखेरि यदि भिक्षुहरूलाई श्रमणहरूलाई शरीरको माया छैन भने किन उनीहरूलाई शरीरलाई त्यति हिफाजत गर्छ, किन स्याहार सुसार गर्छ, किन त्यति शरीरलाई चाहिँ पालन पोषण चाहिँ गर्छ उनीहरूले? नराम्रो खाँदैन, फेरि हेर्नुहोस् है शरीरमा रोग लाग्ला हैन, शरीर कमजोर होला भनेर जे पाए त्यो खाँदैन भनेर भन्छ। र त्यसपछि नागसेन पन्थीले मिलिन्द राजालाई एउटा प्रश्न सोधे, महाराज अब तपाईँ त राजा जस्तो व्यक्ति, धेरै युद्ध पनि लड्नु भयो होला। लडे, कयौं युद्धहरू पनि जानुपर्छ नि त राजा भएपछि हैन। अब सेनाहरू पनि लडाइँमा गएको पनि देखेको होला राजाले। देखेको छु, राजा भइसकेपछि त सेना युद्धहरू भनेको त जानिहाल्छ। त राजा, म तपाईलाई एउटा प्रश्न सोध्छु, कहिलेकाहीँ युद्ध गर्न जाँदाखेरि तपाईलाई युद्धमा बाणले लागेको पनि हुन सक्ला, त्यस्तो कहिले भएको छ जुन युद्धमा जाँदाखेरि बाणले लागेर तपाईलाई घाउ चोटपटक भएको छ कि छैन? त्यस्तो पनि भएको छ मलाई। त्यस्तो पनि सेनाहरूलाई पनि थुप्रैलाई हुन्छ। अब युद्धमा गइसकेपछि त अब आफूले मात्रै अरूलाई घाउ चोट पटक पार्ने, अरूलाई मात्रै परास्त गर्ने भन्ने हुँदैन। युद्धमा त जे पनि हुन सक्छ। त के त महाराज, जब तपाईँ युद्धमा गएपछि बाणको कारणले तपाईको शरीरमा घाउ लाग्यो भने तपाईले त्यो घाउमा मलम पत्ती लगाउनु हुन्छ कि हुँदैन? त्यो घाउलाई तपाईले स्याहार सुसार गर्नुहुन्छ कि हुँदैन? त्यो घाउलाई तपाईले हिफाजत गर्नुहुन्छ कि हुँदैन? त्यो घाउलाई तपाईले क्योर गर्नुहुन्छ कि हुँदैन भनेर सोधे। अनि सोधेपछि मिलिन्द राजाले के भने त भन्दाखेरि, युद्धमा त्यसरी बाणले लाग्यो भने त यो शरीरमा लागेको त्यो घाउलाई त म मलमपत्ती, औषधि हैन, पत्तीहरू बाँडेर त्यो घाउलाई जतन गरेर स्याहार सुसार गरेर राख्नु त परिहाल्यो नि भन्थे। घाउ पर्यो नि त, किन तपाईले त्यो घाउलाई त्यतिको मलमपत्ती गर्नुभएको? किन त्यति तपाईले त्यो घाउलाई स्याहार गर्नुभएको, हिफाजत गर्नुभएको? के तपाईलाई त्यो घाउ मन परेर तपाईले त्यो घाउलाई मलमपत्ती राख्नु भएको हो? के तपाईलाई त्यो घाउ साह्रै प्रिय लाग्यो र तपाईले त्यसलाई स्याहार गर्नुभयो, हिफाजत गर्नुभयो? भनेपछि राजा तपाईलाई घाउ साह्रै प्यारो होला, घाउ तपाईलाई साह्रै मन परेको होला, घाउलाई तपाईले माया गर्नु भएको त होला नि, होइन भनेर सोधे नागसेन पन्थी। त्यसपछि मिलिन्द राजाले के भने, कहाँ भन्थे, कहाँ माया लाग्नु त्यो घाउ, कहाँ त्यो घाउलाई मैले चाहिँ मन पराउनु? अनि त्यसो भए तपाईले किन त्यो घाउलाई मलम लगाउनु भएको, पट्टी लगाउनु भएको, हिफाजत गर्नु भएको, स्याहार गर्नु भएको त भन्दाखेरि मिलिन्द राजा ट्वाँ परेर के भने त भन्दाखेरि, मैले त आफूलाई लागेको त्यो घाउबाट जुन दुःख उत्पन्न भएको छ त्यो दुःखबाट मुक्त हुनको निमित्त उपचार गरेको मैले हो, ताकि चाँडो भन्दा चाँडो त्यो घाउमा अर्को मासु पलाएर त्यो घाउ के होस्, निको होस् भनेर मैले मलमपत्ती गरेको, स्याहार सुसार गरेको, हिफाजत गरेको त मैले उपचार गरेको हो नि त। कहाँ मैले त्यो घाउप्रति आसक्त भएको हो र? कहाँ मैले त्यो घाउलाई मनै पराएर म चाहिँ त्यसको माया मोहमा म फसेर त्यसरी चाहिँ मलमपत्ती गरेको हो र? त्यो त मैले उपचार गरेको हो, उपचार गरेको हो। त्यस्तै हो महाराज, त्यस्तै हो। एउटा भिक्षु, एउटा श्रमणले पनि
आफ्नो यो शरीरलाई उसले नुहाउँछ ढुवाउँछ, दाढी जुङ्गा काटेर केस काटेर सफा चट बनेर उसले यो शरीरमा स्याहार सुसार गर्छ, शरीरलाई हिफाजत गर्छ। त्यसको मतलब त्यो श्रमण त्यो भिक्षुलाई यो शरीरप्रति आसक्त भयो, यो शरीरलाई माया गरेर मोहमा पर्यो भन्ने होइन। त्यो भिक्षुले आफ्नो शरीरलाई स्याहार गर्छ, सुसार गर्छ, हिफाजत गर्छ, ताकि त्यो शरीरबाट उसले शील, समाधि र प्रज्ञालाई अझै विकसित गर्न सकोस्, आफ्नो ब्रह्मचार्य जीवनलाई अझै परिशुद्ध गर्न सकोस्। यही शरीरबाटै त भिक्षुले शील पालन गर्ने हो, समाधि विकास गर्ने हो र प्रज्ञाको अभ्यास गर्ने हो। ती सम्पूर्ण उसले हिफाजत गरिरहेको, स्याहार सुसार गरिरहेको यो शरीरप्रति आसक्त भएर होइन, यो शरीरको माया मोहमा परेर होइन महाराज। यो शरीरमा रोग नलागोस्, यो शरीरमा विभिन्न विघ्न बाधाहरू नआओस्, जसको कारणले शील समाधि प्रज्ञाको अभ्यासमा उसलाई विघ्न बाधा होस्। यो शरीर प्रति आसक्त भएर होइन, आफ्नो यो शरीरलाई पालन पोषण गर्नको निमित्त उसले चाहिँ खाद्यान्नहरू भोजनहरू उसले चाहिँ सेवन गरिरहेको मात्रै हो। यो शरीरप्रति आसक्त भएर उसले यो शरीरलाई मैले माया गरेर खाएको भनेर होइन। जसरी तपाईँले आफूलाई लागेको त्यो घाउ मन परेर तपाईँले औषधि उपचार गरेको होइन, मलमपट्टी लगाएको होइन, हिफाजत गरेको होइन, स्याहार सुसार गरेको होइन, तपाईँले त उपचार गर्नुभएको। त्यसरी नै एउटा भिक्षुले यो शरीरप्रति, एउटा डाक्टरले जसरी घाउलाई उपचार गर्दछ त्यसरी नै उसले आफ्नो यो शरीरप्रति व्यवहार गरिरहेको हुन्छ। यद्यपि डाक्टरले पनि घाउलाई औषधि कस्तो माया गरे जस्तो लगाइदिन्छ, मलमपट्टी लगाइदिन्छ, त उसले चाहिँ त्यो त तपाईँको डाक्टरले उपचार गरेको हो नि त। त्यो घाउलाई मन परेर उसले गरेको होइन, ताकि त्यो घाउबाट उत्पन्न हुने दुःखबाट मुक्त होस् भनेर करुणा चित्त राखेर, मैत्री चित्त राखेर पो उपचार गरेको। तपाईँ भन्नुहुन्छ भिक्षुहरू यो शरीरप्रति आसक्त नभएको भए, माया मोहमा नपरेको भए, मन नपराएको भए किन यसरी शरीरलाई चाहिँ सजी सजाऊ होइन, तपाईँको हिफाजत होइन, पालन पोषण गरिरहेको त भन्ने हो भने वास्तवमा आसक्त भएर होइन। भिक्षुहरूको जीवन, ब्रह्मचार्य जीवनलाई सफल तुल्याउनको निमित्त, शील समाधि प्रज्ञाको अभ्यास गर्नको निमित्त उनीहरूले शरीरलाई विघ्न बाधाहरूबाट मुक्त गर्नको निमित्त हिफाजत गर्छ, स्याहार सुसार गर्छ, पालन पोषण गर्दछ। आसक्त भएर होइन महाराज भनेर त्यसपछि नागसेन भन्तेले उपमा दिएपछि त राजा त त्वाँ परे। हो त, युद्धमा गएको योद्धाले आफूलाई बाणले लागेको घाउमा पनि त खुबै मलम लगाउँछ, पट्टी लगाउँछ, स्याहार गर्छ, सुसार गर्छ, हिफाजत गर्छ। घाउलाई मन परेर त होइन नि, त्यो घाउलाई निको बनाउनको निमित्त उपचार गरेको हो नि। यद्यपि उसलाई घाउ मन पर्दैन, तैपनि त्यो घाउलाई उसले हिफाजत गर्छ, स्याहार सुसार गर्छ। किन त भन्दाखेरि निको पार्नु पर्यो, अर्को थप मासु पलाउनु पर्यो नि त घाउमा। त्यसरी नै यो पञ्चस्कन्द रूपी यो शरीरमा आसक्त भएर होइन कि यो पञ्चस्कन्द रूपी यो शरीरलाई उसले हेरचाह हिफाजत गर्यो भनेको यही पञ्चस्कन्दबाट अर्को शील समाधि र प्रज्ञा उत्पन्न गराउनको निमित्त पो हिफाजत गरेको रहेछ त भनेर मिलेन्द्र राजाले बुझिहाले। धन्य धन्य भन्ते, तपाईँले मलाई प्रस्तसँग उपमा दिएर यो शरीरप्रति भिक्षुहरू कसरी विहार गर्दो रहेछ भन्ने कुरा तपाईँले प्रस्ताइदिनु भयो। तपाईँलाई धेरै धेरै साधुवाद। मलाई त लागेको थियो यो भिक्षुहरूले शरीरप्रति आसक्त भएर हिफाजत गर्छ भन्ने जस्तो लागेकोले तपाईँलाई सोधेको थियो। मेरो शङ्का तपाईँले निवारण गरिदिनु भयो। तपाईँलाई धेरै धेरै साधुवाद।
भनेर भने। त्यसैले उपासक उपासिकाहरू यो पञ्चस्कन्ध रूपी यो शरीरप्रति कतै तपाईँ आसक्त हुने ठाउँ छैन, कतै तपाईँ माया मोहमा पर्नुपर्ने ठाउँ छैन। यो पञ्चस्कन्ध भनेको दुर्गन्धै दुर्गन्ध कायो जिगुछो सकलो दुर्गन्धो गच्छन्ति सब्बे मरणं हन्छ। यो दुर्गन्धै दुर्गन्धले भरिएको यो शरीर, दुःखै दुःखको बोको हैन। यस्तोलाई तपाईले जतिसुकै स्याहार गरेर जतिसुकै तपाईले हुर्काए तापनि आखिर त मरेरै जान्छ। तपाईले भन्न सक्नुहुन्छ, हे केश तिमी सेतो नभइदेऊ न, हे शरीर तिमीले रोग चाहिँ उत्पन्न नगरिदेऊ न, हे शरीर तिमी चाहिँ बुरो नहौ न भनेर। के त्यो शरीरले मान्छ? तपाईको बसमै छैन। तपाईले भनेको फिटिक्क मान्ने पनि होइन त्यो। तपाईले चाहे जस्तो एकछिन पनि बस्दैन त्यो। त्यस्तो चाहिँ बैगुनीलाई तपाईले रुचाएर बस्ने मान्छे तपाई मूर्ख कि पण्डित? अब कुनै पनि हालतमा जतिसुकै माया गर्नुस्, जतिसुकै प्रेम गर्नुस्, जतिसुकै जे गर्नुस्, तपाईको बसमा आउने यो शरीरको स्वभाव होइन। त्यसैले यो शरीरप्रति कुनै पनि हालतमा कतै तपाईले चाहिँ आसक्त हुन ठाउँ छैन यो शरीरमा। त्यसैले यो शरीरको स्वभाव, यो मनको स्वभाव, यो स्कन्धको स्वभावलाई तपाईले बुझ्नुभयो भने अनित्य देख्नुहुन्छ, अनात्मा देख्नुहुन्छ, दुःख मात्रै देख्नुहुन्छ। यस्ता शरीरलाई हामीले स्याहार गर्नुस्, सुसार गर्नुस्, खानुस्, पिउनुस्, आवश्यकता अनुसार व्यवहार गर्नुस्, उपचार विधि जे गर्नुपर्छ पनि गर्नुस्, तर यो शरीरप्रति आसक्त भएर नबस्नुस्। ढोकै पाउँछ तपाईले। जसले श्रमण भिक्षुहरू यो शरीरलाई स्याहार पनि गर्छन्, सुसार पनि गर्छन्, जे पनि गर्छन्, एउटा घाउमा उपचार गरे जस्तै यो शरीरलाई पनि प्रयोग गर्छन्, तर यो शरीरप्रति कतै पनि आसक्त भएर बस्दैन। किन त भन्दाखेरि दुःखबाट मुक्त हुन चाहने व्यक्ति यो पञ्चस्कन्धमा जबसम्म आसक्त रहिरहन्छ तबसम्म दुःख हुन्छ। जब आसक्तबाट मुक्त भएर जान्छ तपाईँ सुखको मार्गमा हिँड्न सक्नुहुन्छ। ल उपासक उपासक, अब धेरै के कुरा गर्ने, यो स्कन्धको बारेमा मैले तपाईहरुलाई चाहिँ अलिकति मात्रै यो के भन्छ जानकारी दिएँ। त्यसको मतलब यो शरीर त दुर्गन्धै दुर्गन्ध हो, फोहोरै फोहोर हो, यसलाई छुट्याइदेऊ, यसलाई चाहिँ घृणा गर्ने भन्ने होइन। शरीरलाई पनि आवश्यकता अनुसार तपाईले स्याहार सुसार गर्नुपर्छ, हिफाजत गर्नुपर्छ, सरसफाई गर्नुपर्छ, त्यो सबै गर्नुपर्ने चिजहरू गर्नुस्। यद्यपि तपाईँ कतै अब तपाईहरू त गृहस्थीहरू हुन् भने पनि कतै तपाईँ जाँदाखेरि अत्तर पाउडर नै दल्नुस्, के पनि छैन, लिपस्टिक पाउडर नै राख्नुस्, के पनि छैन, तर यो शरीरप्रति कहिले पनि आसक्त नहुनुस्। यो त आवश्यकता अनुसार मैले यो शरीरलाई प्रयोग गरेको मात्रै हो। त यो शरीर भनेको त अनित्य हो, यो दुःख हो, यो अनात्मा हो हैन। यो त दुर्गन्धै दुर्गन्धले यो भरिएको शरीर हो। यो मैले अत्तर पाउडर, यो लिपस्टिक पाउडर दलेको भनेको त यो दुर्गन्धलाई छोपेको मात्रै हो। यो मैले चाहिँ नाना थरीकाको लुगा वस्त्र लगाएको भनेको त यो दुर्गन्ध अरूले देख्ला भनेर, दुर्गन्ध अरूले सुग्ला भनेर यो छोपेको मात्रै हो भन्ने महसुस गरेर जाने हिँड्ने नि। अब के गर्ने, त्योभन्दा अर्को उपाय नै छैन। आसक्त चाहिँ नहुने। आसक्त नभएपछि तपाईको त्यहाँ कर्म संस्कार बन्दैन। के आसक्त भइदियो भने तपाईको कर्म संस्कार बन्छ। जसरी एउटा मान्छेले घाउलाई स्याहार गर्छ, सुसार गर्छ, त्यस्तै मात्रै गर्ने, आवश्यकता अनुसार गर्ने, सक्यो। त्यसरी भयो भने चाहिँ दुःखबाट मुक्त हुन्छ। त्यसैले चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई भन्नुभयो, महाराज भगवान बुद्धले भन्नुभएको छ, यो शरीर गिलो छालाले ढाकेको एउटा ठुलो विशाल घाउ खतिराको पोको मात्रै हो, जसमा 9वटा पालहरूबाट निरन्तर असुचि र दुर्गन्धहरू बगिरहेको छ।
यो भगवान बुद्धले भन्नुभएको है, मैले भनेको होइन। भगवान बुद्धले भनेको चिजलाई चाहिँ आज तपाईँले दिनभरि के भन्नुभएको रे, गिलो गिलो है छालाले ढाकेको घाउ र खतिराको पोको। जस्तै तपाईँलाई घाउ खतिरा कति दुख्छ नि है, मनै पनि पर्दैन, कति दुख्छ। अनि त्यो घाउ खतिरालाई त्यत्तिकै राखिरहनु पनि भएन, त्यसलाई त स्याहार सुसार गरिरहनुपर्छ। यो शरीरले पनि जहिले पनि स्याहार सुसार गरिरहनुपर्छ। यो शरीरले घाउ खतिरा जस्तो के, अलिकति केही दलेन भने फोहोर भइहाल्छ, अलिकति नुहाइदिएन भने रोग आइहाल्छ, अलिकति केही गरिदियो भने यता दुख्छ उता दुख्छ, आइया आइया आथो आथो छ्याट छ्याट दुरु दुरु उफु आहा छ्या नव के आदि इत्यादि के भइहाल्छ। घाउ खतिरा जस्तै के यो शरीर। अनि त्यो घाउ खतिराको पोको, त्यसमा पनि 9वटा पाल छ अरे के, हाम्रो शरीरमा 9वटा पाल हुन्छ अरे। त्यो 9वटा पालबाट निरन्तर रातो दिन चाहिँ के बगिरहेको हुन्छ अरे, असुचि। असुचि भनेको फोहोर, फोहोर भनेको दुर्गन्धहरू बगिरहेको हुन्छ। अब हुन त अब धेरै पालहरू छन् होइन, अब यो शरीरमा धेरै पाल, त्यसको होइन कि मूलत शरीरमा 9वटा पाल त्यो दुर्गन्धहरू चाहिँ निस्किरहेको हुन्छ अरे। अब तपाईँहरूले चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई त्यसो भनेपछि नागसेन भन्तेले भन्नुभयो त भगवान बुद्धको यो सत्य वचनलाई श्रमण भिक्षुहरूले आफ्नो जीवनमा धारण गरेर यो शरीरप्रति कहिले पनि आसक्त नभइकन एउटा सच्चा भिक्षु विहार गर्दछ। तर त्यो भिक्षुले यो शरीरलाई स्याहार गर्छ, हिफाजत गर्छ, पालन पोषण गरिरहेको हुन्छ। त किन त्यसो गरिरहेको त भन्दाखेरि त्यो शरीरबाट शील र समाधि र प्रज्ञालाई उत्पन्न गर्नको निमित्त उसले यो शरीरलाई हिफाजत गरिरहेको हुन्छ। जसरी घाउ लाग्ने मान्छेले हिफाजत गरेर त्यो घाउमा नयाँ मासु पलाएर त्यो घाउको दुःखबाट मुक्त हुन्छ, त्यसरी नै यो शरीरबाट शील समाधि प्रज्ञा उत्पन्न गराएर जन्म मरणको दुःखबाट भिक्षु मुक्त भएर जान्छ। ल कति मजाको कुरा है, म पनि त्यस्तै छु है, गरिरहेको छु, तपाईँहरू पनि गर्नुहोस्। यो सबैले गर्नुपर्छ, भिक्षुहरूले मात्रै गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले पनि गर्नुपर्छ। आवश्यकता अनुसार गर्नुहोस् न। त्यही त हो नि, बहुश्रुत मङ्गलसूत्रमा बहुश्रुत भएर बस्नु पनि उत्तम मङ्गल हो भनेर एउटा 38वटा मङ्गलमा एउटा मङ्गल छ नि, हो त्यो मङ्गललाई पनि हामीले चाहिँ धारण पालन गर्न सक्नु पर्यो। ल उपासक उपासिका राजुलाई यति नै पुण्यानुमोदन गरौँ। साँझको 6 बजे पनि हाम्रो 300 भन्दा बढी मान्छेहरू हुन्छ बिहान, बेलुका छैन, 200 भन्दा अलिकति बढी मात्रै छ होइन। त बेलुका 6 बजे पनि ध्यानका कुराहरू गर्छौँ। आज म तपाईँहरूलाई चाहिँ आनापाना सती हिजो मैले चाहिँ कतिवटा प्रकारले गर्ने भनेर देखाइदिएँ। धेरै मान्छेहरू छन् आनापाना भनेर पनि आनापाना गर्ने विधिलाई नजानेर होइन, थाकेर दुःख भोगिरहेका मान्छेहरू पनि हुन्छन्। त्यस्ताले चाहिँ हिजोको एपिसोड सुन्नु होला। र आज तपाईँहरूलाई चाहिँ तपाईँको थपना यानि कि अपना यानि कि अर्पणा त्यो विषयमा चाहिँ शरीरको 3 भाग मध्येमा सबभन्दा अन्तिम गन्तव्य लक्ष्य पेटलाई लिएर आज मैले थपनाको विषयमा कसरी अभ्यास गर्ने, पेट फुलेको सुकेको हेर्दाखेरि कसरी हेर्न सकिन्छ भने 6 तरिका 6वटा अवस्थालाई दर्शाएर तपाईँहरूलाई मैले साँझतिर ध्यानको पनि कुरा अवश्य सिकाइदिउँला। नयाँहरूलाई त झनै चाहिन्छ यो होइन। 6 बजे पनि सबै उपस्थित हुनको लागि अनुरोध गरेँ। अब पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते श्रद्धेय गुरुवर स्याडो पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरू सुगति निर्वाण कामना गरे होइन, बितेर जानुभएका गुरुहरूलाई र देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरू र तपाईँ हाम्राका सम्पूर्ण इष्टमित्र ज्ञाति बन्धु जति पनि छन् उहाँहरूलाई पनि यो पुण्य लाभ भएर उहाँहरूको पनि सुख शान्ति समृद्धि छाओस्। र अहिले चाहिँ अस्वस्थ हुनु भइरहेका हाम्रा चाहिँ उपासिका सानुमाया शाक्य उपासिकालाई पनि यो पुण्यको प्रभावले चाँडोभन्दा चाँडो सुस्वास्थ्य निरोगिताको कामना गरेँ। र मैले भने मेरा एकजना विद्यार्थी पनि हुनुहुन्थ्यो, पहिला म टिचिङ गर्थेँ। त्यो टिचिङ गर्दाखेरिको एउटा चाहिँ हाम्रो स्टुडेन्ट थियो, अहिले चाहिँ यो पोर्चुगलमा हुनुहुन्छ र उहाँको श्रीमान चाहिँ अहिले राज महर्जन होइन, उहाँहरू चाहिँ अहिले चाहिँ अस्वस्थ, अलिकति स्वास्थ्यमा अलिकति समस्या भइरहेको हुनाले चाहिँ उहाँहरूको चाँडोभन्दा चाँडो शीघ्र स्वास्थ्यको कामना, रोगसोगहरू शान्त भएर जाउन् भनेर पनि कामना गरेर पनि पुण्यानुमोदन गरौँ। भगवत सर्वमङ्गलम्।
इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलम्।